कोरोनाका तरासले घर आया नेपाली, दोस्र्या भारत निया गाउँ हुन लाग्या खाली। कोरोना प्रभावित किलाई रोजगारी ल्याउन कि प्रदेशले फाराम बाँड्यो युवा भुल्याउन कि। भैँसा पालन, बाख्रा पालन, कुकुडा रे माछा अनुदान मिलन्छ भणी लागिरहेथ्या पाछा। मौरा पालन, बङ्गुर पालन, तरकारी खेतीमा युवा भरि जम्मै भया ओडाकी पेटीमा। कोही थ्या विदेश, कोही भारत, नौकरीका भर युवाले बस्नु पर्यो बेरोजगार भए घर। कैमे तीमा क्वारेन्टाइन, कहाँ बस गएको निस्सा दिए फोटोकपी विदेश भएको। राशन कार्ड, आधार कार्ड, भोटर कार्ड दियो, रोजगारीको आशय आशा आनन्दले सियो। 2-3 महिनासम्म हिट्या भौतै फाराम भर्यो, यही देश कुकुर झै कट्या सुदय हो आस मर्यो। कोरोना सल्केका बेला ज्यानको राखी बाजी, युवा सब भारतै गया तमै बस्या काजी। घरको चलाउनु खर्च मौलै पाल्लोइ पढ्यो, बेरोजगार घरकी क्याथ्या फटक हाल्लोइ पढ्यो। सालका साल बेरोजगार फाराम भद्दा छन्, छारहाली जनताका आँखा मन पढे अद्दा छन्। तमै रया तमै खाया, ये देशका टाउक्या, भोटमा गन्ज्या सोधा पुछी ऐल हाम्रो भाउ क्या। अर खुब मन पढे अर जनता खोडी हाल्या, आफ्कीलाई 3 पुस्तासम्म सम्पत्ति जोडी हाल्या। भ्रष्टाचार कति हुन् नाछ, गरिब बक्का नाउँमा, काम अर्या धेकाउने के हौ विकास आथे गाउँमा। काहीँ भने डोजरले वनजङ्गल खण्याको, अर्का वर्ष पहिरा पढी बाटो बिगाड्याको। आय आर्जन वृद्धि हुने केही विकास छ कि, गरिबले क्या हाल्लो पेट, वनको विनाश त कि, गरिबले क्या हाल्लो पेट, वनको विनाश त कि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कोरोना की डर मौ पाल्य कर, सरकारको क्या भर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थियो। कोरोनाका तरासले घराया नेपाली, दोस्र्या भारतै निया गाउँ हुन लाग्या खाली। अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुरा बठै लेखिरहेको थियो। यो रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। तमरलाई चिउणाई कि बलाइ छ हुक्का चिलिम सुन्नैकीलाई आज लगै रेडियो खोली बस्तिया हुनाले इतनी अधिरातै होइ गए। पहिलो गए तम बिउजाइ बसिरहेछ हुक्का चिलिम सुन्नैकीलाई 8:40 सम्म सँगै बस्तेला बिन्ती अनुरोध छ। एउटा साहित्यकार मित्रका रचना कोसेली सुनाउला। निर्मला अवस्थी भट्टजीको एक रचना छ, अझै मेरो गाउँपालिका 4 भुलकुडा डडेलधुरा बठै लेखिरहेछ। सुर्नाया गाउँपालिका 6 तिमुनी बैतडीको जरमतालो। बाटा ड्याली केलडीका फरकन्न पात, मेरा माइती देवताका झलकन्न गात। वारी पारी देवी देवता, बिचैनी सुर्नाया, रक्षा गर्या माइती देवता, मेरी दया भर्या। परदेशीलाई परदेशको साइतो छ आइतको, दिनरात त झलझली आउँछ सम्झना माइतको। हावा पानी पहाड निको, ठाउँ निको तराईको, इज्जत राख्नु बा आमाको, घर खानु पराएको। जन्मभूमि आमा बुवा, धन्य मया जाल, उमेरी जन्म्य थली, के छन् तेरा हाल। घुरघुर्या मेलकी दानी, असौज पाकन्छे, डाँडा काँडा डिठ पडन्छे, मैसोराय लागन्छे। भात खान्या स्टिलको थाली, पस्कन्या पसेरी, तति प्यारो जन्मभूमि विसद्दु कसेरी। उडी आउँ त पख्यार नाइ थी, गोडी आउँ रेल नाइ थी, मैलागी माइतकी सोराई, हृदय सेल नाइ थी। बाबाकी अरती सम्झी, आमाका आउँ सम्झी, झानुइ छ पराया देश, चलाइएको चल्ती। वार्या हेरे पार्दे किन्छ, बराई लको सेरो, जन्मभूमि सम्झे बरे, जिउ झुरन्छ मेरो। आउँसीकी अनारी रात, पन्युको जुन भयो, मेरी लेखा माइते देश, लङ्काको सुन भयो। बाटामा काफल डाली, पाकी रया खाउलो, रक्षा गर्या माइती देवता,
बचाइ राख्या आउँलो, रक्षा गर्या माइती देउता बचाइ राख्या आउँलो। अझै मेरो गाउँपालिका 4 भोलकुडा डडलदुरा बठे निर्मला अवस्थी भट्टजीको रचना थियो। बहुत बहुत धन्यवाद निर्मला अवस्थी भट्टजीलाई। यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले। वा बुढा तमले पोर्साल फेरुवा बठे किनेको कामलो कति तातो हुनाइन। अब ठण्डीलाई सुरु भए गएर एक ढङ्गको ब्ल्याङ्केट ल्याउन जाना बजार गए बरा। बजार कहीको वहाँ जाउँ कहाँ ल्याउँ, न चिनेका न जानेका दोकानदारी। महेन्द्रनगर मदन चौकलाई गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केटका खोल गरम तन्ना सबै मिल्लाहन उनार यहाँ। सिंगल डबल ब्ल्याङ्केटका खोल गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामान किलाई न्यू भुवनेश्वरी मदन चोकलाई महेन्द्रनगर गयो, हेर्यो, मन पढे किन्यो न तरन दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ, कोही मान्छे त घर भन्डान यो त रहेछ डेरा शीर्षकमी। बेतकोट नगरपालिका 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिरहेछ। खेतीगाउँ रूपाल डडलदुराको जरम थलो, पेसाले शिक्षण पेसा मिछन पढाउनान्। कोही मान्छे घर भन्डान, कोही भन्डान डेरा, कसरी होलो त्यो घर रयाले एक फेरा। कहाँ आया कहाँ जान्या हौ, कैलाई छरे पत्ता, चुणी बरे खित्तान कठै हडै नकालत्ता। जिउना सास मिठो बोली, कोही बोली सक्दैन, जे हुँ मै हुँ भणी हाउना, दोसरा देख्दैन। निको लाउनु मिठो खानु, लोपले मतदान, अर्खाको भागको खानाइ ऐतर सद्दान। चेला बुहारी नाच्न तिना, दुनियाँ धेकाउन कि, एक पैसा दिन कि मद्दा चन्दा लेखाउन कि। दान धर्म कथा पुराण, जिउना सास अद्दु, कालको भिसा आउने बेर सबै लेछ मद्दु। झोपडीको ढेँडो मिठो, महल के खिर है, मिठो बोल्लो हाँस्सा मुख आफनी तिर है। वहीँ हुने सबैको घर, जहाँ हिँड्ने पाछा, मार्याका गाडै नै गया आजी मार माछा। धन्दौलत्री सम्पत्तिको खाली गुमान रहेछ, गरिबलाई बाँचेका छन् पेट त पालिरहेछ। सिल्याका कपडा तसाई बगस हाल्लान, लौबले लाउनै न हड पुरानै टाल्लान। 4,84,000 घुमफिरे आउनान, सुखारी दुखारी सबै आफ जसा हाउनान। गङ्गाको स्नान अद्दु, देलीको दान हुनु, गरिबलाई सहारा दिनु, दुखीको मान हुनु। जबानीमा दान पुण्य, बुढी या बैरनु, सुख दुःख जे जसा भ्यालै नबोली सैरनु। कोही चेलो कोही चेली, डेरामा बस्सान, निको घर बनायो भणी भित्र पस्सान। पन्छीको बस्ने घर, जैलाई भन्न घोल, सकी या डेराको बास जानु पड्डे रोल। कोही कसैका बुवा चेला, कोही कसैकी स्वानी, कसैकीलाई स्वर्ग बाटो, कोही झड्डान क्वानी। सबैलाई छाडबरे जानु, स्वसा जान्या बेला, संसारको झुटो नाता बुढा बुढी हेला। हडी हडी कुकुरै जस्या, बुढी या पैतर, कैको काल कैल आउने पछाकी ऐतर। बुढा बुढी मर्या पछा उही सिटमा बसन्न, अर्याका कर्म सम्झी सोचमा फसन्न। लौकमा कसैको नाइभ्यो, एकनाश उन्नति, बसाइ तक कसी हुन्छे सूर्य किलय गति। इसै हो मान्छेको जीवन, एकनाश रनैन, भन्ने मान्छे हेला हुन्छ राख्दुइ छ मनैन। कसैका लोपका दिन, कसैकी मन पडी, भया सुख नै नभ्या तसोइ दुनियाँ अनखडी। केही फल हुन उइजम नाका, केही आफनी अराई, आयाले नहुने मेसो आफ्नै मान्छे पराई। 2 दिनको नाटकी चोला, भयाले खानुइ हो, कात्तरो ओडबरे एक दिन डोलीमा जानुइ हो। एक्लै आउनु एक्लै जानु, को जान्छ साथमा, आफू भलो जगत भली सब आफ्नै हातमा। घर लाउनुइ छ सबजना भन्नान, बेलामा आउनी न फाम बुढी या कन्नान।
आफूले जाने कि लेख्या डेरा घरकी बात इति भणी बिदा माग्दाऊ ऐला जोडी हात इति भणी बिदा माग्दाऊ ऐला जोडी हात। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। कोही मान्छे त घर बन्डान यो त रहेछ डेरा शीर्षकमी बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रुबस रचना कोसेली र आफ्नो विचार किलाए। राहु केतुसँगै आया मनमर्जी खाइ गया कालो इतिहास राजनीतिमा कलङ्कलाई गया शीर्षकमी दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्, धुलेडी चन्नोला दार्चुलाको जरमथलो, बसन्तपुर शान्तिटोल कञ्चनपुर च्याल माल बसान। एक त रास कोरोनाको, दोस्रो मध्यावधि उल्टो बाटो गठबन्धनको क्याबी गढीमती कसै कि नमान्य बात आफ्नै मनकी गद्दा जनताले नाइमाण्यो निको राजनीतिमा भद्दा। सिंह दरबार घर घर भन्थ्या हात हात पाड्या दुईती हाय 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 गर्या तल आफै झड्या। अमूल्य मतको हिसाब सरकारले राखेन, हिसाब किताब मतदानको जनताले पाएन। ढाइबर सयमा बिलाइ गया राजनीति पतन जनताका माझमा आउने आज गच्छौ भजन। राहु केतु शनि लाग्या ठुल नेता बौलिया पडौसीले फुर्के दिया होइजाना हलिया। जनमत घोषणा गरी दुख दियो जनतालाई जो आयालाई कान्छिरहेका नाइ हुन् गद्य भलाई। लुटको खेती इन्द्र घर भ्रष्टाचार फलन्छ जो हुन्छ उत्ताउलो भौतै ऊ भाइरै झडन्छ। सुक्नाइ दियो जनता नलाई नेता नका लाग्दा भ्रष्टाचारी आचरणका बिचै बाटा भाग्दा। यो राजनीति यहाँ पुर्याउने को हो भस्मासुर अति भया खति हुन्छे झान पडल्लो दूर। इमानदारी काहीँ नै हुने बेइमानी आँखडा मध्यान मरिग्या साइपाउ जन लाग्या दागडा। बहुमत माग्दा कि आया काशी पुर्याइ पाला हेरिरहन अब जनता नागाए खोट्टा झाला। सबै थाहा जनतालाई तमले गर्या काम भ्रष्टाचारको झोला बोकी नसी झाला धाम। बोलीमा ओजन नाइर्यो लेख्याको साइनो नै भाग पड्याको खाइहाल्ला हौ धेक्याको पाइनो नै। रेलको दायो तराईमा ग्यास चुला घर घर पानी जहाज नारायणीमा चली ग्या सरसर। चाइनाको रेल दौडी आयो काठमाडौँ पोखरा मेलम्चीको पानी पुग्यो काठमाडौँ सुन्धारा। निष्पक्ष न्यायका लागि पीडित रोएका छन् हत्या हिंसा बलात्कार भएका भए छन्। धैर्य धारण गर सबै पड्याको फेडला धैकसी हुन्छे कोही झेल पडला। महासङ्कट देख्या मैले धुपके घडीमा आफुनी गराइले झाला निशानके छडीमा। काइची र हरण हुन्छ दक्षिण उत्तर कब है जन्मुन्या आमा सपुत पुत्तर कब है जन्मुन्या आमा सपुत पुत्तर। दिलानन्द जोशी अठोलाजीको रचना थियो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेले किलाए। शङ्कर ठगुन्नाजीले विकास अद्या नेता चुना शीर्षक राखपर दोगडा केदार 5 दोली बैतडी बठे लेखिरहेको एक रचना। गाउँघर देशको विकास जनता बठे हुने सोच विचार अरि हामीले निको नेता चुन्ने। जति छन् राजनीतिक पार्टी जाण्या सबै एक पार्टी साटी जन हेराउ सभ्य नेता देख। गतिलो खालको जो छ गरन्या विकास वहीँ गरला मेरा हजुर भोटको निकास। जोग रुन्छ निका काम जो छ प्रख्यात नामी वहीँ हल अमूल्य मत उसै राख थामी। जो बुझ जनताकी पीडा न्याय छ जैकन रची बची भोट दिने मुइलाई उसैकन। गतिलो मतिलो हेर जन हेरौ पार्टी मत खसाल्या तबैकन तमलाई पन छाँटी। उही त भयो नेता निको जो जनताकी सुण गाउँघर जनताकी पीडा जो मनमा गुण। भोटमा गन्ज्या सबै आउने ठुला लाउने गफ
जसै तसै भोट दिया विकास रलो ठप्प देश चोर्नु देश बनाउनु तम्हा मराय हात सबै जनता सुखेरले बुझ्यो भन्या बात गाउँघरका नरोड बाटो नै त दैला पानी नै त निको स्वास्थ्य शिक्षा नै विकास खाने भ्रष्टाचार हमै बठे नेता चुनी तसा जहाँ पायो भोट दिन पस्या हामीलाई लाटा कसा नै त मुई राजनीति जान्डो नै त ज्ञान बर्ती निकाय मान्छे चुन्या भायो यही छ मेरे अर्थी जैखै छ जाँगर जोस जो मनाइ गतिलो जहाँ छ हाव भावमा निको जो मनाइ मतिलो हामीलाई त विकास चाहिने पार्टी हेरी कि छ जो बनन्छ आफन्त झैँ हम जनताका बीच आउना त कति बा आउना मत माग्दो गाउँमा भ्रष्टाचारी नेतालाई त चित्त राख्दो ठाउँमा जहाँसम्म मलाई लाग्या बुझ्या नेता चुन्या निका तबै त गाउँघर पन विकास हुने झिका तेरी मेरी पार्टी बढी जनतामा खलबल भोट पड्या गलत ठौर विकास पढ्यो त ल तबै त अमूल्य भोट खेर जन फाल्या निको दिगो नेता चुनी उसै भोट हाल्या तेरी मेरी पार्टी भणी जन राखौ हिय सभ्य भव्य विकास अध्याय नेता भोट दिय हम्स बैले मिल्यो भने विकास होलो पक्का पुइक्या कि लागलो भागी नेपाललाई धक्का हुन त सब उसाइ भागी आफ्नै पेट भद्या धैभण त शुद्ध मनले को छ विकास अध्याय जालै हेर बान्न रुनका चिम्डाए हुन मुख भ्रष्टाचारी मोज लुट्या सोझा साझा दुख जनताको पसिना धार राजस्वको धन जनता पढ्या बिचल्लीमा विकास हुन्छ कन हुन त तैठाउँ मलाई भया तसोय गद्य थियौँ कि विकास छाडिकन आफ्नै पेट भद्य थियौँ कि लेख्यो भने महाभारत कुडा कानी सबै और मित्रलाई पालो दिनौ कम्ती लेखे त भए लेख्न कि त लेखा लेखा भरिदिने थियौँ कापी और मित्रलाई पालो दिया समयलाई नापी और मित्रलाई पालो दिया समयलाई नापी शङ्कर ठगुन्नाजीको रचना थियो दोगडा केदार 5 दोली बैतडी बठे लेखिरहेको थियो विकास अध्याय नेता चुन शीर्षक राखबर बहुत बहुत धन्यवाद शङ्कर ठगुन्नाजीलाई यो रचना कोसेलेकीलाई बहुत बहुत धन्यवाद छ लाग्यो उदास शीर्षक राखबर निर्मला जोशी पन्तजीको एक रचना लगाइ सुनाइहालौँ तारा तारै लेकम गाउँपालिका 4 मानविसा दार्चुला बठे लेखिरहेछ भुजेला कञ्चनपुर मालाको बसाई लेकम 4 मानविसा दार्चुलाको लटिनाथ आधारभूत विद्यालयमा पढाउनहन शिक्षण पेशामी छन् लाग्यो उदास शीर्षकमा लेखिरहेछ गाई पाल्या बाच्छालाई पाल्या केही भइ न धर्म जन्म घर बिरानो हुने यही छोरीको कर्म कि खाना खाया हौ दादा कैठौ र सिया हौ छोरीलाई जन्मै रुन दैव क्याइ दिया हौ नेपाल छन्छ र छुट्टी और देश आइ त आफू कि बिरानो हुनु आफू जन्म्यो माइत इज्जा छुट्टा बाबा छुट्टा छुट्टा दिदी बैना मन पापी डाँडा काँडा उदासीला मैना लेखौँ लेखौँ स्कुले बैना लेख्दो हो पार्टीमा माया लाग्दो भाग्न लाग्दो बाबा कि माटीमा धनगढी है किनेको हो घाँटीको जनता र भगवानले क्याइ गरे हो छोरछोरी अन्तर वर्षमा 12 महिना महिनाका 30 दिन 365 दिनमा आधा मात्र निन छोरी जन्मी पराई घर छोरा जन्म्यो कुल हरे हर हे भगवान कि भयो हो भोल 2 माना ताउलीको भात नखाइ त नहुने झन पढ्यो बैरीका मुल्क नझाइ त नहुने बरिका पोल्ला हरिया घोगा चैत पोल्ला उमा काँसम्म घुमाउन सक्छ घुमा कर्म घुममा वारिहै हेरे पार्दे किन्छ धानका टेकी मिन इति छटाइ क्याइजना हुन् बालका लका दिन कस्या हो छाडेर जानु कस्या हो बैरनु जो हुन्छ दैवको आज्ञा उसै हो सैरनु खोलीको लम्पत्य चिउरो फुलेर खाँचिन्छ इज्जा है छुट्टिने बेला कम्मर भाँचिन्छ
बाटामा स्यापको छाउनो धेक्या भागी जान्छ, खाइ बढी हुर्क्याका ठाउँको माया लागि जान्छ। जनबा शैला बनका न्याउला अल्का रुख माथि, मै इज्जा बाडुली लाउना चिरे झान्छे छाती। बाटा तल टल्किरहन केलडीका पात, जन्म घर छाडी जानु यही छोरीको जात, जन्म घर छाडी जानु यही छोरीको जात। लाग्यो उदास शीर्षक राखपर निर्मला जोशी पन्तजीको रचना थियो। मानविसा दार्चुला बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रचना कोसेलेकीलाई। बुढाओ केटाकेटीलाई सिङ्गल सिङ्गल हामीले ओड्डा एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्न हो हेर, तग्दा झाडीले कोठो काम जान्छ मेर त। फेरुवावाला आउन त किन्ला पै घरैखी। अरे शिव कति सम्झाउँ, 4 कमला पिठिन लेबर आउनहान फेरुवावाला मैले बर मुख ढाकबर ओड्डाइले रोज लाग्दिन म त। मदन चोक महेन्द्रनगर जाना अब न्यू भुवनेश्वरीमी 1 कमलो धेकाउना दोकानदारी भनेले 50 कमला खोलबर धेकाउनाहान छानी छानी किन्यो। तन फेरुवालाई ताहे लेबर बेचे भने गया। मोटा मोटा ब्ल्याङ्केटका खोल सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेर्यो, मन पढे किन्यो न तरन दियो। अब देउडा साहित्यकार मित्रका रचना कोसेलीतिर लाग्दा वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। नयाँ नेपाल समृद्ध भन्थ्या कसो भयो लाडी शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडलधुरा बठै लेखिरहेछ। 2/3 बहुमतको सरकार जनताले क्याइदियो, नयाँ नेपाल बनुन्या नेता क्याले होस पियो। रेल ल्याउने पान्जहाज ल्याउने क्याकी बौलिया, 2/3 बहुमतका नेता एक तौलिया। व्यक्ति है पार्टी हो ठुलो, उही है ठुलो देश, जनता ठुली राष्ट्रियता नेता नाइथी होस्। उद्योग धन्दा कल कारखाना भन्थ्या रोजगार, ठुसर रानकी 3 वर्षमा तकि गए अनार। घोषणा पत्र पढ्यो भने पानी लैन चुन्या, व्यवहारमा धेकी गया हुनेसम्म हुने। भ्रष्टाचार बलात्कार घुसखोरी तन्तर, एकै घर कल कसी कुर्चीको मन्तर। घरै कल व्यक्ति सरी व्यक्ति हुना हाबी, आफूनी मन पढी अद्दा पर्खी देश राखी। देश जनताकी नै जाण्या आफूनी मात्ता र, स्वार्थकी लडाइँ अर्या यिन हुन पात्ता र। भ्रष्टाचारमा विवेक फस्यो कमिसन खानाइ, बुद्धि कब सुशासनकी यिन नेता ज्यूलाई। डरलाग्दो कोरोना भाइरस फैलियो संसार, चुनाव अध्य खर्चले त दुनियाँको उपचार। रोग शोक दुनियाँ भोक नेता चिन्तामै, ध्यानमा गन रोल खेल्लामै कुरुची तान्नलाई। क्याइगत दार्यौँ उपकार भणी भोट माग्ग आउन्या, इति गरी नेपाली भयो अब लैन राउन्या। लोकतन्त्र बानरै जने खेलौना बनुन्या, देशकी ढुकुटी वर्षौं वर्ष चुनावमा सकुन्या। इत्यन न्याय एकतन्त्री पञ्चायतमा भएन, नेता हुन् कि कुकुर हुन् यिन भन्या रायैन। न्यायको नेपाल भन्थ्या हेद्दो अदालत, कसैतिर जन झुके न्याय ओकालत। कुर्चीका लोपले लाडी चिरा चिरा फाणी, नयाँ नेपाल समृद्ध भन्थ्या कसो भयो लाडी, नयाँ नेपाल समृद्ध भन्थ्या कसो भयो लाडी। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। नयाँ नेपाल समृद्ध भन्थ्या कसो भयो लाडी शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडलधुरा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना लगै सुनाइहालौँ। तार तार ग्वालिक 9 सिमल बुङ्गा बैतडी बठे नारीलाई नारीले हेप्या मान देलो कहिले शीर्षकमी लेखिरहेछ। मेरा गाउँ पर्वके इज्या बुहारी भैछ गरुवा, बुहार्ध्य कन्ज्या रिस हुने रोग लाग्यो सरुवा। बालकालय पर्वको ब्याभ्यो झट्टै भया गेदा, पर्वका स्वानी खोज्जाए इजा बुवा टेडा। पर्वका 2 गेदा थिया
एक चेलो एक चेली सासु बुहारिन कलहन पसी कामका जकी बेली पर्वग्यो परदेशतिर धन पैसा कमाउन सासु पस्के बुहारीका हेर रौँ चुल्ठा समाउन राध्दैन परुवा घर कलकी धिराट चिचकुल्ली भए गेदा मैदान मौएकी बिराट नैसमय खना पिने नैसमय उठ्या पर्साका किर्मुलाई जाने सासु पढी भुट्ट्या नै सासु नातिनातिन हेद्या नै खाना पकुने चान्याउने चुकपोकी बरे थोलमात्तर चपोने सबै कुरा ठिकै थियो मौमा थियो अरलो परदेशी परदेश है किनी साफ गरलो सासका कुरा बुहारी लाउने बुहारीका कुरा सासु रातदिन घरके कल्ले आँखा भरि आँसु सासुलाई हेपेको होइन बुहारीका पक्षमा जन उतर्या सासु सबै कलगद्या लक्ष्यमा मै कुरा लेख्न नै थियौँ परुलिका वेदना घटघटमा शम्भु बसी दिहालौ चेतना नारीलाई नारीले हेप्या मान देलो कहिले परुवाका मनका कुरा लेखिदिया मैले परुवाका मनका कुरा लेखिदिया मैले वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना त्यो ग्वालेक 9 सिमलबुङ्गा बैतडी बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद जयराज जोशीजी लगायत आजको कार्यक्रमकीलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बसी सुनिदिया हुनाले तमल्लै चुडाइ कि बलाइ छ भला 8-5 में भेट्ला उज्या समयकीलाई नमस्कार।